झापामा मेरामा भैँसी छन् अहिले पनि, अनि ती ल्याएका 15 राँगाका ब्रिड के कहाँ हाल्ने भनेर भनेको, क्या कस्कामा हाल्ने, कस्कामा हाल्छन् र अनि त्यहाँबाट चाहिँ गर्छन्। कृषि प्रधान देश अरे, केमा लगेर हाल्ने भैँसी, त्यसको ब्रिड हाल्न त भैँसी चाहिन्छ होला। ल हेर्नुहोस् भाइ, योपल्ट जाँदा त भैँसी दिएर राँगा दिएर पठाए, अर्कोपल्ट जाँदाखेरि कुकुर दिएर पठाउँछन् नि अर्को प्रधानमन्त्रीलाई, कुकुर रेडी गरेर राखेको छ उहाँ। त्यसले गर्दाखेरि यिनीहरू जम्मै उल्टो बाटो हिँडेका छन् संसद। हेर्नुहोस् आज जुन कुरा यहाँ हामीले बोल्दैछौँ नि, यहाँ वास्तवमा संसद भवनमा हुनुपर्ने कुरा यहाँ भइरहेछ। संसद भवनमा आज 5 दिनदेखि मुर्रा भैँसी राँगो, मुर्रा भैँसी राँगो भनेर मात्रै भएको छ। हेर्नुहोस् संसद भवनको हालत त्यस्तो छ, गरिबका मुद्दामा कुरो उठ्दैन। अनि बुवा हेर्नुहोस् त, त्यो कुरो मैले दुर्गा प्रसाई सांसद होइन नि, दुर्गा प्रसाईले यहाँ उठाउँदैछ, यो कुरो त संसदमा उठ्नुपर्ने हो नि त। ए बाबा म के भन्दैछु थाहा छ, सामन्तीले गरिबको घर पनि लुट्यो, जग्गा पनि लुट्यो, भाँडाकुँडा पनि लुट्यो, छोरी पनि लुट्यो, बलात्कार गर्यो, कति सुद्धा गर्यो थाहा छ, लघुवित्तको मान्छे आउँछ भनेर अर्का घरमा लुकेर बस्न गएको महिला ती बलात्कृत भएको छ। हेर्नुहोस् पीडा भएको छ कि छैन भन्नुहोस् त, यो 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 कुरा सत्य हो कि होइन? भनेपछि यो कुरा दुर्गा प्रसाईले बोल्दाखेरि जहिल्यै दुर्गा प्रसाईलाई माफिया फटा। अनि अझ मलाई त के बनाएर हालेको छैन भने, आयो टप्प टिपो लग्यो भने मेरो फोटो हालेर यो कुन चाहिँ ग्रुप छ एउटा लङ्गट ग्रुप लागेको छ क्या फेरि उसको नेताहरू जोगाउन लाग्यो, उसको नेताले राम्रो काम गर न भाइ। ल मेरो एजेन्डामा टक्कर दिने कोही छ भने निक्ल क्या, निक्ल मेरो एजेन्डामा टक्कर दिने कोही नेता छ भने अब नेपालमा निस्क। मैले के भनेछु, दुर्गा प्रसाई त्यत्तिकै आएको होइन, म सम्पूर्णलाई तपाईँहरूको मिडिया मार्फत यो कुरालाई कभरेज गर्नुहोस्, अब नआत्तिनुहोस्, सदस्य बन्नुहुन्छ भने यो यसको सदस्य बन्नुहोस्, यसले मुलुक परिवर्तन गर्छ, व्यवस्था परिवर्तन गर्छ, व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्छ, राजनीतिक परिवर्तन गर्छ। कुरा भन्नुभयो, हामीले यहाँबाट एमसिसी ढकेल्नु छ, हामीले यहाँबाट बिआरआई ढकेल्नु छ, दुईवटा लफडा यहाँबाट हटाउनु छ हामीले, अनि हामीले हाम्रो नेपाललाई नेपाल बनाउनु छ, वैदिक सनातन हिन्दू राज्य बनाउनु छ हामीले, हाम्रो धर्म हाम्रो कल्चर। तपाईँलाई थाहा छ मेरो हस्पिटलमा अस्ति 4 दिन ध्रुवदाई राजुजी सुन्नुहोस् कुरो, 4 दिन एकजनाको बाउ मरे, मरेर ल्याएर डिप फ्रिजमा राखियो मेरो हस्पिटलमा। अब त्यस पछाडि नि छोरो बुहारी आउँछ अमेरिकाबाट भनेर भनेको, 4 दिन पछाडि छोराले फोन गरेर के भन्नु थाहा छ, अहिले दाह संस्कार गरिदिनुहोस् अहिले हामी आउन नपाउने भयौँ, कुनै समय मिलाएर क्रिया गर्छौँ भनेर भन्यो। भनेपछि यो गणतन्त्रले के गर्यो, छोराले बाउको कन्दा दिन पाएन यो गणतन्त्रले, हजुरबुवा र नातिको बिछोड गरायो, श्रीमान र श्रीमतीको बिछोड गरायो। म के भन्दैछु भन्दाखेरि, यो परिवार एकै ठाउँमा बस्ने वातावरण यो गणतन्त्र फ्याँकेपछि आउँछ, यो गणतन्त्र दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ, दुर्गा प्रसाईको नेतृत्वमा फ्याँकिन्छ। र म यो गणतन्त्र फ्याँकेर मात्रै लड्ने भए पनि सांसद लड्छु, नभए म त्यत्तिकै सांसद लड्दिनँ। म सांसद लड मैले टिकट गर्न पाएको होइन नि, मलाई केपी ओलीले 1 नम्बरमा लड भनेको थियो, 4 नम्बरमा लड भनेको थियो, समानुपातिक दिन्छु भनेको थियो, समानुपातिक थियो, सांसद भएको थियो भने त्यहीँ मुर्रा भैँसी भनेर बस्थेँ परामा। कुरा भन्नुभयो, तर मैले के सोचेँ भन्दाखेरि, अह हुँदैन, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँहरू पत्रकार साथीहरूलाई मैले कतिपल्ट भने, तपाईँहरू अब सही तरिकाले मलाई साथ दिनुहोस्, 50 लाख मान्छेलाई यो व्यवस्था परिवर्तन भएको 1 वर्षमा म नेपालमा फर्काएर यहाँ काम लाउँछु, यहाँ काम लाउँछु, त्यसको वातावरण दुर्गा प्रसाईले मिलाउँछ, 0% ब्याजमा म पैसा दिलाउँछु यहाँ काम गर्नेलाई, 0% ब्याजमा। तपाईँलाई थाहा छ आज 55 जना व्यापारी के छ, तपाईँहरूले बुझ्नुहोस्, लघु वित्त, तारा म्याम तपाईँले पनि सुन्नु होला है, बुझ्नु होला है,
लघुवित्त सहकारी फाइनेंस डेवलपमेंट बैंक बैंक इन्सुरेन्स रिइन्सुरेन्स र अहिलेको त्यो ब्रोकर छ नि यो ब्रोकर स्टक एक्सचेन्ज यो आठवटा चीज भनेको नि विदेशी मारवाडीहरूको हातमा गयो विदेशी मारवाडीको हातमा गयो र हामीले यिनीहरूलाई लखेट्नुपर्छ अब लखेट्नु यो देश जोगाउने पनि हामीले लखेट्नुपर्छ यो कुरामा तपाईँहरूले बुझ्नुहोस् सुन तस्कर तपाईँहरूले बुझ्नु होला म सुन तस्करको घर देखाइदिन्छु मेडिकल तस्करको घर देखाइदिन्छु म हरेक तस्करहरूको घर देखाइदिन्छु तर तपाईँहरूले गएर एट्याक गर्नु सक्नुपर्छ त्यतिखेर अनि मात्रै यो देश जोगिन्छ तपाईँहरूको चेलीबेटी जोगिन्छन् तपाईँहरू जोगिनुहुन्छ होइन भने त अब कोही पेट्रोल बोक्नुहोस् डोरी बोक्नुहोस् हिँड्नुहोस् अब मैले के गर्नु मैले के गर्नु हो कि होइन त्यसले गर्दाखेरि एकपल्ट मैले अस्ति भारतमा बस्ने साथीहरूलाई पनि विदेशमा बस्ने साथीहरूलाई जिन्दगीमा एक महिना टाइम दिनुहोस् मलाई मैले के भनेको छु 2 लाख महिलाहरूदेखि 3 लाख महिला यो रत्न पाक यो छ नि बाटो यो बानेश्वर जम्मै आएर चाहिँ नि यो बाटोमा हगेर बसेपछि नि आफै यहाँ व्यवस्था परिवर्तन हुन्छ केही गर्नु पर्दैन हामीले हामी माओवादी जस्तो अब बन्दुक पड्काएर हिँड्ने हामीसँग सेना छैन हामीसँग सेना छैन हामी आतङ्ककारी होइनौँ आतङ्क गर्न सक्दैनौँ हामी निरीह छौँ नभए तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने अबको 2 वर्षभित्रमा यहाँ काठमाडौँका व्यापारी छन् नि दुर्गा प्रसाईले बोल्ने कारणले गर्दाखेरि बाँचेका छन् मैले बोल्ने कारणले गर्दाखेरि बाँचेका छन् अहिले व्यापारीहरूको हालत के छ तपाईँलाई थाहा छ पहिला ब्ल्याक लेभल खाने डबल ब्ल्याक खाने ग्रिन फिल्टर खाने व्यापारीहरू अहिले खोया खान्छन् र छतमा बसेर सिगरेट छन् खोया रक्सी तपाईँहरूले बुझ्नु भएको छ अब बिस्तारो यिनीहरूको अहिले ब्याङ्क के भयो थाहा छ ब्याङ्कले लगानी भन्दा पनि लगानी आफ्नो पैसातिर ध्यान दिँदैन धितोतिर ध्यान दिएको छ धितोतिर हेर्नुहोस् यो देशमा कोभिड आयो भूकम्प आयो आज यो देशमा काम गर्ने वातावरण भएन के भयो तपाईँलाई थाहा छ 2.90 करोड जनसङ्ख्यामा 1.25 करोड बाहिर गएपछि जुत्ता लाउने मान्छे पनि छैन पेन्ट लाउने मान्छे पनि छैन कट्टु लाउने मान्छे पनि छैन मासु खाने मान्छे पनि छैन टमाटर खाने मान्छे पनि छैन अब टमाटर खाने मान्छे त सबै बाहिर बिरनामुडको चोकमा ल्याएर एक ट्रक कुखुरा फ्याँकेँ अस्ति नै अनि कुखुरा किन फ्याँकेँ भनेर भन्छन् अनि मैले खाने मान्छे छैन नफ्याँकेर के गरोस् यहाँ दोकानमा 3 बजी सुन बोनी हुँदैन सबै सटर लाग्दैछ अब यो काठमाडौँ भ्याली यही तरिकाले जाने भने पुससम्ममा यो काठमाडौँ भ्याली रितिन्छ अहिले म के भन्छु भने त काठमाडौँ भ्यालीमा बस्ने मान्छेलाई पनि गाउँमा फर्किनुहोस् अब आफ्नो गाउँ बनाउनुहोस् पहिला तपाईँहरू त्यहाँ हाइपोथेटिकल हुनुभयो पहिला आफ्नो गाउँ बनाउनुहोस् सुरुवात गर्नुहोस् ऊ मेरो बडाउले भन्नुहुन्थ्यो क्या हिँड्न नजान्ने उड्न सिक्ने भन्नुहुन्थ्यो कि हाम्रा नेपालले नि धेर हिँड्न नजान्ने उड्न सिक्ने भएर पनि नि बिग्रेका हुन् क्या अब काठमाडौँ भ्याली खाली हुँदैछ छिट्टै अब गाउँको स्थिति भन्ने भने उहाँ हेर्नुहोस् यस्ता चेलीबेटीहरू श्रीमान कतार कस्तो स्थिति छ भने साउदी कतारमा 50 डिग्रीको तातोमा महिनाको 30,000 पठाएको छ यहाँ लघुवित्तको ऋण यो जुनीमा तिरिसक्दैन अब त्यो बुढो भएर आउँछ उसले तिर्न सक्दैन नि त्यो लघुवित्तको उसको छोरा पठाउनुपर्छ उसको छोराले तिरिसक्दैन नाति पठाउनुपर्छ यो अनि यो त पुस्तौँ पुस् दास्तै हुने भयो अनि यसको मुक्ति गराउनको लागि नि मैले बोलेको कुरो त्यो 1300 कतिमा होइन दाइ शङ्करदत्त साकवाले चाहिँ नि भक्तपुरका आफ्नो देशका जनताको ऋण मोचन गरेको मैले प्रचण्डलाई सक्नुहुन्छ भने तपाईँ यो देशको शङ्करदत्त साकवा भन्नुहोस् मर्ने बेलामा अब अरू काम त तपाईँले राम्रो गर्नुभयो भने यति एउटा राम्रो काम गर्नुहोस् भन्न मात्रै खोजेको होइन त्यो पनि गर्न सक्नु हुँदैन भने म भोलि पर्सि मेरा पालामा गर्छु म मेरा पालामा गर्छु तर तपाईँहरूका घर जग्गा जमिन अब हडप्न दिँदैनौँ हडप्न दिँदैनौँ तपाईँहरूलाई म के भन्छु भने 1912 लेलिनले अक्टोबर क्रान्ति गरेका थियो यस्तै किसानहरूलाई यस्तै सर्वहाराको वर्ग र भुइँ मान्छेलाई
रसियामा के भयो भन्दाखेरि सामन्तीहरूले ब्याजमा पैसा दिने लघुवित्त सहकारी त्यहाँ चलाएर सबै घर जग्गा जग्गा जमिन हडपेपछि त्यतिखेर लेलीले यो किसानहरूलाई भेला गरेर मजदुरहरूलाई भेला गरेर अक्टोबर क्रान्ति सुरु गरेका थियो। हाम्रो क्रान्ति पनि त्यही अक्टोबर क्रान्ति हो, तर अक्टोबर क्रान्तिभन्दा खतरा क्रान्ति हुँदैछ यहाँ, यो कुरा तपाईँहरूले बुझ्नु। त्यसले गर्दाखेरि त्यसको तयारीको लागि हामीले यी सबै हाम्रा अब हिजोसम्म एउटा म दुर्गा प्रसाई मात्रै हिँड्थ्यो नि त करार, अबदेखि टिम हिँड्छ हाम्रो। ऊ राजु पनेरू जस्ता, ध्रुव शिवाकोटी जस्ता दाईहरू, प्रेमदीप लिम्बुवान लिम्बुगान किराँत लिम्बुगान चाहिँ नि पहिचानवादी मुद्दा लिएर हिँड्नु भएको छ, लिम्बुको छोरो। अब हाम्रो बुवाहरू के भन्नुहुन्थ्यो नि, लिम्बु कुट्नुपर्छ भने लिम्बुसँग मिलाउनुपर्छ भन्नुहुन्थ्यो, उहाँ लिम्बु हुनुहुन्छ। ऊ राधिका विश्वकर्मा, उहाँ हेर्नुहोस् पूर्व मेचीदेखि पश्चिम दिन थर्काएर बसेकी छिन्, अप्ठ्यारो पऱ्यो भने उहाँलाई बोलाउनुलाई चेलीबेटी हो। र अब हामीले आज यो एउटा हाम्रो युवा दस्ता के हो भाइ, यता आउनु खोइ, हाम्रो यी भाइ पनि गलेर आउनुभएको छ, आज हवाईजहाजले नै रोकेछ। आज हामीले हाम्रो युवा दस्ताको नाम के भयो, कालो मुसो, कालो मुसो नेपाल थियो, त्यसलाई आज हामीले चाहिँ नि के पो राखेको थियो नाम, नागरिक आर्मी, नागरिक आर्मी भनेर राखेको छ, त्यसको संयोजक उहाँ हुनुहुन्छ। र अब तपाईँहरूलाई सुरक्षा दिने, तपाईँहरूलाई प्रोटेक्सन दिने, यहाँ हाम्रो बाटोमा नारा लगाउने ग्रुप होइन है यो, फेरि केपिएललाई अप्ठ्यारो पर्दाखेरि आउँछन् नि भर र प्रचण्डलाई आउने भर र आउँछन् नि, हाम्रो त्यस्तो होइन। हामी तपाईँहरूलाई पर्दाखेरि हाम्रा साथीभाइहरू भर र जान्छन्, जनतालाई पर्दाखेरि जानु पर्यो नि, कुरा भन्नु होइन। त्यसको चाहिँ नि संयोजक उहाँ हुनुहुन्छ, उहाँलाई दुई चार शब्द चाहिँ नि सम्बोधन गरिदिनु, लामो लाउँदै ढिलो भयो, आज कार्यक्रम पनि त्यस्तै भयो, त्यो भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। र तपाईँहरूलाई म एउटा वचन के दिन्छु भने, मैले दुर्गा माताको कसम खाएर भनेको छु नि, म दुर्गा माताको भक्त हुँ, त्यही भएर म कहिल्यै फेलियर भएको मान्छे होइन, म कहिल्यै ढाँट्दिनँ, म झुटो कहिल्यै बोल्दिनँ। तपाईँहरूले मलाई साथ दिने, साथ दिनुहुन्छ कि हुँदैन त्यो भन्नुहोस् त। मैले तपाईँहरूलाई म चामलको व्यवस्था गर्छु, काठमाडौँमा चामलको चाहिँ गर्छु, टोइलेट गरेर चामल र पानीको व्यवस्था गर्छु, अरू चिज गर्दिनँ। भाँडा बटुका लिएर स्टोभ लिएर यहीँ आएर भात पकाएर खाने, बाटैमै टोइलेट गर्ने हाम्रो आन्दोलन थियो, होइन हामी तयारी गर्छौँ। तर 2-3 लाख महिला आउनु पऱ्यो। तपाईँहरूले एउटा कुरो के छ भने, अब गाउँमा बस्यो भने लघुवित्त र सहकारीले बस्न दिँदैन नि, हो कि होइन भन्नु त। यो ऋण मिना नहुन्जेलसम्म काठमाडौँ भ्याली नछाड्ने त्यही होइन कुरो, आउने होइन ल। त्यो आज त्यसको यो अर्को एउटा रूप पनि हो, र आज हामीले सचिवालय घोषणा गरेका छौँ, आज हामीले स्टेरिङ कमिटी घोषणा गरेका छौँ, र अब हामी हाम्रो कार्यक्रमलाई निरन्तर अघि बढाउनलाई, हिजो म एक्लै थिएँ, हिजो म एउटा परिवारभित्र थिएँ, अब मैले परिवार पनि त्यागेर, मेरो सबै कुरा त्यागेर म तपाईँहरू समक्ष आएको छु, र तपाईँहरूलाई म कहिल्यै पनि धोका दिन्न, म सबै कुरा भएर पनि सबै कुरा त्यागेर आएको मान्छे हुँ। तपाईँहरूले के बुझ्नुहोस् भने, आज प्रचण्डहरूलाई म यहाँबाट भन्छु, केपी शर्मा ओलीहरूलाई यहाँबाट भन्छु, शेरबहादुर देउपाहरूलाई यहाँबाट भन्छु, म अन्य दलका साथीहरूलाई यहाँबाट भन्छु, उहाँहरूले भ्रष्ट गरेर कमाउँदै गर्दाखेरि म जतिको बन्नुहुन्छ, तर म त पहिल्यै थिएँ, त्यो कुरा सबै म त्यागेर म सर्वहारा वर्ग र भुइँ मान्छेको आँगनमा आएको छु। मैले पूर्वमा 5-4 दुर्गा माताका मूर्ति राखेको छु, म पाथिवारा माताको कसम खाएर भन्छु, म त्यसरी लप्पन छप्पन गर्ने, कसैले यहाँ आमाको खुन खाए, कसैले कसको कसम खाए, म त्यो होइन, मैले त खुद दुर्गा माताका मूर्तिहरू स्थापना गरेका छु, उहाँको कसम खाएर भन्छु। मलाई मेरो छोरीले के भनेको छ भन्दाखेरि, बाबा तपाईँले अलिकति तलमाथि गर्नुभयो भनेदेखि पहिलोचोटि कसैले आत्महत्या गर्छ भने म तपाईँको छोरीले आत्महत्या गर्छ, देशप्रति कद्दार नगर्नुहोस् बाबा भनेर भन्नुभयो, भनेकी छिन् मलाई मेरो छोरीले। त्यसले गर्दाखेरि मैले मेरो छोराछोरी बुहारी नाति नातिको लागि मलाई सम्पत्ति जोड्नु छैन, मलाई एक पैसा जोड्नु छैन। मेरा छोराछोरीहरू सबै सबल छन्, सबै डक्टर हुन्, उनीहरूले कमाएर खान्छन्। म आज तपाईँहरूलाई एउटा उद्घोष गर्न चाहन्छु, अघि अर्जुन भट्टिसले पनि एउटा कुरा गर्नुभयो, उहाँ पनि एउटा ब्याङ्करै हो, उहाँले आजदेखि यो राष्ट्रको ब्याङ्कहरू राष्ट्रकरण हुन्छ भने मेरो 1 करोड रुपियाँ जाओस् भनेर उहाँ हिँड्नुभयो।
म पनि के भन्न चाहन्छु भने यदि राज्यलाई चाहिन्छ भने म मेरो 20% मात्रै सम्पत्ति राखेर सबै राज्यलाई दिन चाहन्छु। तर यो राज्यले तपाईँहरूलाई मुक्ति गरोस्। म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई र केपी शर्मा ओलीज्यूलाई के भन्छु भने तपाईँहरू यदि कम्युनिस्टको नेता हो भने तपाईँहरूले सर्वहारा वर्ग र भुइँ मान्छेको कुरा सबैभन्दा बढी अलाप्ने भनेकै कम्युनिस्टहरू हुन्। भुइँ मान्छे सर्वहारा वर्ग भन्ने योभन्दा भुइँ मान्छे र योभन्दा सर्वहारा वर्ग अरू कोही छ भने मलाई देखाइदिनुहोस् भनेर मैले पटक पटक भन्दैछु। आज 2,90,00,000 जनसङ्ख्या भएको मुलुकमा 1,25,00,000 युवाहरू छैनन्। आज काठमाडौँ खाली हुँदैछ, तपाईँहरू पर्खिँदै जानुहोस्। पत्रकार साथीहरूलाई म भन्छु, यो असार मसान्तमा 60% दोकानहरू बन्द हुँदैछ, असोज मसान्तमा 80% र पुष मसान्तमा 100% दोकानहरू बन्द हुँदैछ। तपाईँहरू यो कुरा लेखेर राख्नुहोस्। मैले यही कुरा आजभन्दा 1 वर्ष भनिराख्दाखेरि केही मिडियाका साथीहरूले मलाई के भने दुर्गा प्रसाई बौलायो भनेर भने, म अहिले पनि भन्छु राइट्स बर्दर पनि बौलाकै हुन्। त्यही भएर आधा पृथ्वी बोकेर आज राइट्स बर्दर्सले कल्पना गरेको हावाजहाज आकाशमा उडिराखेको छ। थोमस एडिसन पनि 5 क्लास पढेकै मान्छे हुन्, बौला नै हुन्, बत्ती बालेर चाहिँ हिँडेका थिए। रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थे, के लेखे लेखे भन्थे, रामायण लेखेर वाल्मीकि बने। र कोही मान्छे च्यालेन्ज गर्ने यदि आउँछ भनेदेखि, अघि अर्जुन परसाईले भन्दै थिएँ, मैले पढेका विद्वान पनि देखेँ यहाँ, विज्ञ पनि देखेँ भनेर भन्दै थिएँ। म के भन्छु भने यहाँ विज्ञहरूले एउटा चिकित्सा शिक्षा ऐन लागू गरे, 137 नर्सिङ कलेज बन्द भयो, मेडिकल कलेजहरू बन्द हुँदैछ, अब यो टिचिङ हस्पिटल र वीर हस्पिटल पनि बन्द हुँदैछ, नर्स नै छैन, नर्सिङ पढ्न पाउँदैन यो देशमा, हेर्नुहोस्। त्यसले गर्दाखेरि मेरो सबैभन्दा ठुलो कुरो अघि तारा बहिनीले पनि भन्नुभयो, यो 20 लाखको कुरो के हो भनेर भन्नुभयो। यो 20 लाखको कुरो के हो भन्दाखेरि, 20 लाख रुपियाँ पैसा भन्दा मुनि मिना गर्नको लागि 4 खरब रुपियाँ पैसा चाहिन्छ। 4 खरब रुपियाँ पैसा राज्यको लागि ठुलो कुरा होइन। यो 1 वर्ष बाटो नबनाऊ, बाटोमा हिँड्ने मान्छे सबै बौलाएर हिँडिसके, डिप्रेसनको शिकार, आज नेपाल डिप्रेसनको शिकार भएको छ, सबै उल्टो मात्रै बोल्ने, पूर्व हिँडेको मान्छे पश्चिम पुगेको हुन्छ, कहाँ गयो उसैलाई थाहा छैन। तपाईँहरू कतिवटा आमसभामा म जान्छु, ताली बजाऊ भनेर भनेर भन्छ, कहाँबाट ताली बजाउनु, टाउकोमा तपाईँको लघुवित्त र सहकारीले किचेको छ, दिमाग एकातिर छ, अनि ताली कहाँबाट बज्छ? यो चेलीबेटीहरूको अनुहार हेर्नुहोस्, ऊ त्यहाँ एकजना बच्चा लिएर आउनुभएको महिला हुनुहुन्छ, तपाईँहरूलाई त्यही पीडा होइन, छटपटी त्यही हो नि। 1 लाख रुपियाँ पैसा हिजो लघुवित्त र सहकारीले गाउँमा दिँदाखेरि 60,000 मात्रै परेको छ तपाईँहरूको हातमा, होइन त्यो 60,000को 1,24,000 1,20,000 तमासु गराउँछ, र त्यसलाई 12 महिनाको पनि होइन 13 महिनाको गर्छ यसले किस्ता गरेर यी चेलीबेटीहरूलाई सिद्ध्याएको छ। र मैले 4 खरब रुपियाँ पैसा नेपालीहरूको घर जग्गा जमिन बचाउनलाई माग्दाखेरि म कसरी फटा भएँ? मैले मेरो मिना गर्दै भनेर भनेको छैन, म भन्दिनँ, म यहाँबाट भन्छु, यदि राज्यले मिना गर्छ भने मेरो 80% सम्पत्ति लैजाओस्, म दिन तयार छु, तर गरिबहरूलाई मुक्ति दियोस्। आज 3 लाख परिवार सुन्नुहोस् मित्रहरू, तपाईँहरूले 3 लाख परिवार घर जग्गा घरमा ताला लगाएर बारी बाँझो छोडेर शरणार्थी जीवन बिताइरहेको छ बिहार र बङ्गालको सिमानामा, त्यही छ कि छैन तपाईँहरूको भन्नुहोस् त, हो कि होइन? यथार्थ त्यो हो नि, तपाईँहरूको यथार्थ दुर्गा प्रसाईले जति कसैले पनि बुझेको छैन। जे बोल्छु सत्य बोल्छु, जे गर्छु नेपालमै गर्छु। 21औं शताब्दीमा आएर दुर्गा प्रसाईले घाँस बाँस र कपास खोज्दैछ नेपालमा, दुबईमा चन्द्रमा बन्दैछ, दुबईमा, चाइनामा तपाईँको चाहिँ आफ्नो सौर्यमण्डल बन्यो, पृथ्वी बन्दैछ। आज नेपालीहरूलाई सामन्तीले सिध्याए, 55 जना व्यापारी र 10 जना नेता, त्यही नेता भित्रका यो लघुवित्त सहकारी तिनैले चलाउने हुन्, तिनैले आज गरिबको घर लुट्यो, गरिबका छोरीचेलीहरूलाई बलात्कार गर्यो भनेर भन्दाखेरि म कसरी फटा भएँ? आज म यिनीहरूको घाँस बाँस कपास बचाउन हिँडेको छु, म त्यत्तिकै कराएर चिच्याएर हिँडेको मान्छे होइन। मैले तपाईँहरूले मलाई के सम्झिनुहोस् नि, शुद्धदानका छोरा सिद्धार्थ नि दरबार छोडेर हिँडेको थिएँ नि, म पनि दरबार छोडेर हिँडेको मान्छे हो,
म पनि म तपाईँहरूलाई आज भन्छु, नेपालमा टप 10 घरभित्र मेरो घर पर्थ्यो। मैले 30 वर्ष अगाडि बनाएको घर तपाईँहरूले देख्नु भएको छ। स्विमिङ पुलदेखि जम्मै कुरा थियो मेरो घरमा। 30 वर्ष अगाडि मैले घर बनाउँदाखेरि आज मैले घर गाडी सबै कुरा छोडेर म किन आएँ भन्दाखेरि तपाईँहरूको पीडा खप्न नसकेर। म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ। म तपाईँहरूको मान्छे भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई जबसम्म ऋणबाट मुक्त गराउँदिनँ म सुत्नेवाला छैन। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू यो कुरामा म त्यत्तिकै आएको होइन। कोही साथीहरू यहाँ व्यवस्था बदल्यो, अब अवस्था बदल्ने पोखरीमा माछा पानी सफा गर्ने भनेर छिरे, त्यो पोखरीको पानी कहिल्यै सफा हुँदैन जस्तो मिसिन लिएर हाल्दा पनि। म के भन्दैछु, त्यो पोखरी नै कुरौँ, नयाँ पानी हालौँ। म व्यवस्था फेरौँ। गणतन्त्र हामीलाई फापेन। गणतन्त्र भनेको अस्ति प्रधानमन्त्री दिल्ली जाँदाखेरि जति मान्छे गयो नि, तिनलाई मात्रै आयो गणतन्त्र, तिनलाई मात्रै आयो गणतन्त्र। मेडिकल इक्विपमेन्टका तस्करी, सुनका तस्कर, ब्याङ्क तस्करहरू, लघुवित्त तस्करहरू हेर्नुहोस् आज माइती घर मण्डेलामा। मलाई त्यहाँ बोलायो धेरैजनाले, आउनु न भने म माइती घर मण्डेलामा आउँदिनँ भनेर भने। म किन माइती घर मण्डेलामा जान्छु? माइती घर मण्डेलाका साथीहरू यहाँ आउँदा हुन्छ किनभनेदेखि मैले उठाएको आवाज हो नि यो। सुरुदेखि मैले 8 वर्ष अगाडि मलाई के भने, 8 क्लास पढेको दुर्गा प्रसाई भनेर भने। हो, 8 क्लास पढेको हो। कुरा भन्नु भएन। राइट्स ब्रदरले नि 0 पनि पढेका थिएन। कालिदासले कहाँ पढेका थिए, जसले हवाइजहाजको परिकल्पना गर्यो, रकेटको परिकल्पना गर्यो। ऊ अघि आयो नि वैज्ञानिकहरू धेरै पढेका, हेर्नुहोस् हालत कस्तो छ। कुरा भन्नुभयो के? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, तपाईँहरू जबसम्म जाग्नु हुँदैन, तपाईँहरू जाग्नु भएको छैन, तपाईँहरू पनि भ्रष्टाचारी हो क्या? भोट मासु र पैसामा बेच्नुहुन्छ, मासु र पैसामा भोट बेचेर लङ्गोटलाई जिताएर पठाएपछि तपाईँहरूले रिजल्ट यही त पाउनुहुन्छ नि। मैले हिजो मैले एउटा सोसियल मिडियामा हेरेको थिएँ, एकजना महिलाले बोल्दै गरेको, किस्ता लिन आएको, किस्ता तिर्न सकेन अरे, किस्ता तिर्न नसकेपछि ती महिलासँग त्यो किस्ता लिन गएको मान्छे सुतेर गयो अरे। मैले सोसियल मिडियामा आएको कुरो देखेँ। तिमी जोगमुनि जाऊ, वेश्यावृत्ति गर मेरो पैसातिर, तिमी मेरो कोठामा आऊ, कट्टु लगाएर आऊ भनेर भने होइन राधिका बहिनी, तिमी कट्टु लगा, त्यो पनि रातो कट्टुमा आऊ, तिम्रो पैसा मिना हुन्छ भनेर भने हो कि होइन? भनेपछि यसको मुक्ति कसले गर्छ, यसको मुक्ति कसले गर्छ? यी नयाँ पार्टीले गर्छन्। नयाँ पार्टीहरूले एउटा एमसिसीको विषयमा कुरो उठाए, आज अमेरिकन सेना लिएर छिराए। जुन दिन 2058 सालमा राज परिवारको अन्त्य गरियो नि, यहाँ क्रिस्चियन बढाउनु थियो, यहाँ एमसिसी पास गराउनु थियो, यहाँ अमेरिकन सेना ल्याउनु थियो, यहाँको लिथियम, यहाँको कपर र यहाँको युरेनियम लानु थियो। तपाईँहरूले बुझ्नु भएको छ? अब यो छिट्टै रणभूमि बन्दैछ। त्यसले गर्दाखेरि हामी 2047 संविधानमा जान आवश्यक छ, व्यवस्था परिवर्तन गर्न आवश्यक छ भनेर मैले यो मानेमा भनेको। कुरा बुझ्नुभयो के? जबसम्म यो व्यवस्था परिवर्तन हुँदैन, तपाईँहरूले मलाई साथ दिनु हुँदैन, तपाईँहरूले मुक्ति पाउनु हुँदैन। 20 लाख भन्दा मुनिको ऋण 4 खरब रुपियाँ पैसा मिना हुँदाखेरि आज 30 देखि 40 लाख युवाहरू, तपाईँहरूका श्रीमानहरू नि, तपाईँहरूको कतिजनाको श्रीमान हुँदैन, हुनुहुँदैन, यहाँ हात उठाउनुहोस् त, ल हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरूका श्रीमानहरू 1 सालको बाटो नमनाऊ, 1 सालको 32 खरब रुपियाँ पैसा बाहिर लगेको छ, त्यो मध्ये मैले 4 खरब रुपियाँ मागेँ, त्यसमा पनि म थप्छु केही भने, मैले के गल्ती गरेँ? भनेपछि उहाँहरूको श्रीमान 30 देखि 40 लाख मान्छेहरू यो देशमा फर्किन्छ। कृषि प्रधान देशको कुरो गरिराख्दाखेरि म तपाईँहरूलाई भन्छु, हिजो मात्रै मैले भने त्यो ब्रिडको लागि राँगा ल्याएको, अनि मैले के भने नि, भैँसी नै छैन नेपालमा, डाइनोसर भइसक्यो भैँसी। भैँसी कहाँ छ?
मैले ध्रुव दाई भैँसी छ नि मैले मुर्रा भैँसी उसबाट मगाएको हरियाणाबाट ल्याएको मेरामा मात्रै छैन है